हेलो एन्ड नमस्ते, वेलकम टु माई च्यानल सधैँको जै। आज पनि एउटा नयाँ इन्फर्मेसन भिडियो लिएर आएको छु र आजको भिडियो रहेको छ जिमेल एकाउन्ट कसरी सजिलो अनि छिटो तरिकाले बनाउन सकिन्छ भन्ने विषयमा म सिकाउन गइरहेको छु। सो ढिलो नगरिकन लेट्स स्टार्ट द भिडियो। सो सुरुमा चाहिँ तपाईँको मोबाइलमा भएको जिमेल एप्लिकेसनलाई ओपन गर्नुहोस् अनि त्यसपछि माथि राइट साइडको कुनामा टच गर्नुहोस् अनि त्यहाँ तपाईँले एड न्यू एकाउन्ट अथवा एड एनदर एकाउन्ट भन्ने देख्न सक्नुहुन्छ। सो त्यसलाई टच गर्नुहोस् अनि टच गरिसकेपछि त्यहाँ माथि तपाईँले गुगल भन्ने देख्न सक्नुहुन्छ। सो त्यसलाई टच गर्नुहोस् अनि त्यसपछि एउटा अप्सन आउँछ कि जिमेल चाहिँ साँच्चीकै तपाईँ गुगलबाट खोल्न चाहनुहुन्छ त भनेर प्रश्न गरिएको हुन्छ। सो त्यसमा कन्टिन्यू थिचिदिनुहोस् अनि त्यहाँ तलपट्टि तपाईँले क्रिएट एकाउन्ट भन्ने देख्न सक्नुहुन्छ। सो त्यसलाई टच गरिदिनुहोस् र टच गरिसकेपछि अप्सन आउँछ जिमेल एकाउन्ट तपाईँको आफ्नै लागि हो कि बिजनेस पर्पजको लागि हो भनेर सोधिएको हुन्छ। सो त्यसमा तपाईँको इच्छा अनुसारमा टिक लगाउनुहोस् र टिक लगाइसकेपछि त्यहाँ फर्स्ट नेम र लास्ट नेम भनेर सोधिएको हुन्छ। सो त्यसमा लेख्नुहोस् अनि लेखिसकेपछि नेक्स्टमा टच गर्नुहोस्। त्यसै गरी डेट अफ बर्थ, जेन्डर लेखेर नेक्स्टमा टच गर्नुहोस् अनि त्यहाँ तपाईँलाई युजर नेम लेख्नु भनेर सोधिएको हुन्छ। सो त्यसमा तपाईँले आफ्नो नाम र थर पनि लेख्न सक्नुहुनेछ। सो लेखिसकेपछि त्यहाँ नेक्स्टमा टच गर्नुहोस् र कहिलेकाहीँ एरर आउन सक्छ। सो त्यस्तो खण्डमा तपाईँलाई तलपट्टि हिन्स दिएको हुन्छ। सो त्यो हिन्समा टच गर्न पनि सक्नुहुनेछ। सो म चाहिँ यो हिन्समा टच गरेर नेक्स्टमा थिचेँ अनि त्यहाँ तपाईँलाई क्रिएट अ स्ट्रङ पासवर्ड भनेर सोधेको हुन्छ। सो त्यसमा नयाँ पासवर्ड हाल्नुहोस् र हालिसकेपछि त्यसलाई नेक्स्टमा थिचिदिनुहोस् अनि त्यहाँ तपाईँलाई एड फोन नम्बर भनेर सोधेको हुन्छ। सो यदि तपाईँलाई फोन नम्बर हाल्न मन छैन भने नहाल्दा पनि हुन्छ। सो त्यसको लागि मोबाइललाई स्क्रोल डाउन पार्नुहोस् र त्यहाँ तपाईँले स्किप भन्ने अप्सन देख्न सक्नुहुन्छ। सो स्किप थिचेर नेक्स्टमा जान पनि सक्नुहुनेछ। सो म पनि स्किप गरेर नेक्स्टमा जान्छु अनि त्यहाँ तपाईँको एकाउन्ट आइडी चाहिँ यस्तो बन्छ है भनेर देखाएको हुन्छ। सो त्यो हेरिसकेपछि नेक्स्टमा टच गर्नुहोस् अनि स्क्रोल डाउन पार्नुहोस् अनि त्यहाँ तपाईँले आई एग्री भन्ने देख्न सक्नुहुन्छ। सो त्यो आई एग्रीलाई टच गर्नुहोस् अनि त्यसपछि तपाईँको जिमेल एकाउन्ट रेडी भएर आउँछ। सो भिडियो यति नै हो। यस्तै इन्फर्मेसन भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोला। बाँकी अर्को नयाँ इन्फर्मेसन भिडियोमा भेट्ने नै छु। धन्यवाद।